देश सकाच सम्पूर्णलाई मेरो युट्युब च्यानलमा आज मैले हजुरहरूलाई मारुबोतो एवान को लेसन 3 पार्ट 2 पढाउन गइरहेको छु। पार्ट 1 को भिडियोमा हामीले देश ज्यारिमासेन पढेका थियो, हैन जनाई पढेका थियो। अब आजको भिडियोमा हामीले के पढ्नेछौँ भन्ने कुरा मैले बोर्डमा मेन्सन गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। गा देखिमास का गा देखिमास वा देखिमासेन है। देखिमास भनेको सक्छु, सम्भी गा देखिमास का भनेपछि सक्नुहुन्छ, देखिमास सक्छु, देखिमासेन सक्दिन है। मास का भनेपछि प्रश्न, मास उत्तर भयो, मासेन भनेको देखिमास को नेगेटिभ फर्म मासेन। ओके, अब केही सेन्टेन्सहरूतिर जाउँ। पहिला कारासान वा एगो गा देखिमास का, खालाजीले अङ्ग्रेजी भाषा बुझ्नुहुन्छ अथवा सक्नुहुन्छ। उत्तरमा आयो हाई, कारासान वा एगो गा देखिमास, खालाजीले अङ्ग्रेजी भाषा सक्नुहुन्छ। अब अर्को सेन्टेन्समा जाउँ। वातासी वा निहोङ्गो गा देखिमास, मैले जापानिज भाषा सक्छु अथवा बुझ्छु। र नेक्स्ट सेन्टेन्स रहेको छ, हेर्नुहोस्, चुगोकु गो वा देखिमासेन। यहाँ थियो गा पार्टिकल र यहाँ आयो वा पार्टिकल। गा र वा पार्टिकल हुन्। वा पार्टिकलको बारेमा हामीले अस्तिको भिडियोमा पढिसकेका थियौँ। अब आज हामी जान्छौँ पार्टिकल गा र पार्टिकल वा तर्फ है। वा पार्टिकलले हामीले अघिल्लो भिडियोमा नै पढेका थियौँ, वा पार्टिकल भनेको सब्जेक्ट मार्कर हो। अब वा पार्टिकल र गा पार्टिकलको अर्थ भनेको सिमिलर हुन्छ, तर फरक चाहिँ के त भन्दा, वा पार्टिकलले पछाडिकोलाई धेरै इम्फासाइज गर्दछ। भनेपछि यहाँ यो सेन्टेन्समा वा छ भनेपछि वाले पछाडिको चिजलाई इम्फासाइज गर्यो, धेरै फोकस भनेको पछाडिकोलाई है। जस्तै यहाँ पनि देख्न सक्नुहुन्छ, खारासान वा एगो खाराजीले अङ्ग्रेजी भाषा भनेर वा पार्टिकलले एलाई धेरै फोकस गर्यो। र नेक्स्ट पार्टिकल गा पार्टिकलले अगाडिकोलाई धेरै इम्फासाइज गर्दछ। अगाडिकोलाई भनिसकेपछि हाम्रो यहाँ गा, वातासी वा निहोङ्गो गा देखिमास, यो गाले पनि निहोङ्गो अगाडिकोलाई धेरै फोकस गरेको छ। मैले जापानिज भाषा बुझ्छु है, अरू भाषा होइन, मैले जापानिज भाषा बुझ्छु भनेर जापानिज भाषालाई धेरै फोकस गरेछ। र सेकेन्ड सेन्टेन्समा आएर के छ त, चिउगोको गो वा देखिमास, चाइनिज भाषा चाहिँ बुझ्दिन, वाले पछाडिकोलाई धेरै इम्फासाइज गर्यो। अर्थ भन्नुहुन्छ भने वा र गाको लगभग सिमिलर हुन्छ, तर फरक भनेको के हुन्छ, वा पार्टिकलले पछाडिकोलाई धेरै फोकस गरेको हुन्छ भने गा पार्टिकलले अगाडिकोलाई धेरै फोकस गरेको हुन्छ। र गा पार्टिकल युजली धेरै इम्फासाइज, अलिकति स्ट्रङली भन्नु पर्दाखेरि गा पार्टिकलको प्रयोग हुन्छ। सो हामीले मेन स्ट्रक्चर यो नै याद गरौँ, गा देखिमास का, गा देखिमास वा देखिमासेन। यो रह्यो गा र वा पार्टिकलको। अब हामी थर्ड पार्टिकलतिर जान्छौँ, मो पार्टिकल। मो एकदमै सजिलो पार्टिकल छ, किनभने यसको अर्थ छ एक्ज्याक्ट नेपालीमा पनि, त्यो हो पनि। जस्तै वातासी वा एगो गा देखिमास, मैले अङ्ग्रेजी भाषा बुझ्छु अथवा सक्छु। निहोङ्गो मो देखिमास, जापानिज भाषा पनि बुझ्छु है। जस्तै फेरि अर्को सेन्टेन्स हेर्नु, यानसान वा काकुसेरेस, यानजी विद्यार्थी हो। अब यहाँ यामादा सान खाली छ, काकुसे, यानसान काकुसे हो। अब यामादा पनि काकुसे भनेको छ, भनेपछि अभियसली यहाँ के पार्टिकल आउँछ, वा पार्टिकल सुइटेबल हुन्छ कि मो पार्टिकल सुइटेबल हुन्छ। यानसान गाकुसे, यामादासान गाकुसे, दुइटै सेम भनेपछि हामीले यहाँ यामादाजी पनि भन्नु मिल्यो, सो द्याट यहाँ हुन्छ मो पार्टिकल। सो आजको हामीले यो भिडियोमा कुन पढ्यो भन्दाखेरि गा र वा, बेसिकली यो प्याटर्न पढियो,
गा देखिमास का गा देखिमास वा देखिमासें है र मो पार्टिकल पढ्यो मो को अर्थ हुन्छ पनि म विद्यार्थी हो ऊ पनि विद्यार्थी हो मैले जापानीज भाषा सक्छु इंग्लिश भाषा पनि सक्छु भन्नु पर्दा मो ल यो लय बुम्बोको बारेमा अब हामी जान्छौँ किताबतर्फ ओके तपाईँहरूले देख्न सक्नुहुन्छ यी किताब हामीले यहीँबाट बुम्पो पढेका थियौँ आज अब यहाँ सानमा खाई वा तो बुम्पो हामीले यहाँ पढ्नेछौँ खाई वा र ग्रामर ग्रामर प्याटर्न मैले एक्सप्लेन गरिसकेको छु अब केही एक्सर्साइजहरू पनि छ जुन हामी सँगै गर्नेछौँ अब यहाँ फर्स्टमा छ खिकी मास्यो है यहाँ हेर्नुहोस् खिकी मास्यो यो हामीले लिसनिङमा सुनेर के गर्न सकिन्छ जापानिज एक्सेन्ट कस्तो हुँदो रहेछ र कसरी उच्चारण गर्ने भन्नको लागि लिसनिङ एकदमै आवश्यक छ त्यसको लागि हजुरहरूले अनलाइन भेट्न सक्नुहुन्छ है अडियोहरू भेट्न सक्नुहुन्छ त्यहाँबाट हजुरले सुनेर आफ्नो लिसनिङ स्किल बढाउन सक्नुहुन्छ सो मैले चाहिँ यो पढेर यसको मिनिङहरू चाहिँ बुझाउनेछु नोदा खानासान उखुनिवा खानाजी देश नि देश कुन हो भने फ्रान्सी देश नोदासान वा फ्रान्सु गोगा देखिमास का नोदाजीले फ्रान्स भाषा सक्नुहुन्छ अथवा बुझ्नुहुन्छ इए देखिमासेन अह सक्दिन खारासा वा निहोङ्गोगा देखिमास का खाराजीले जापानिज भाषा सक्नुहुन्छ हाई सुकोसी देखिमास अ अलिकति सक्छु यतापट्टि हाम्रो फेरि उसमा पनि दिएको छ रोमाजीमा यो हजुरहरूले यदि यहाँ कुनै उच्चारणमा समस्या भएमा तपाईँहरूले यो पनि हेरेर गर्न सक्नुहुन्छ है अब टु नम्बरमा छ बुम्पो यो टु नम्बरमा छ बुम्पो जुन हामीले अलरेडी पढिसकेका छौँ गा देखिमास वा देखिमासेन गा देखिमास्का गाले अगाडिकोलाई धेरै फोकस गरेको हुन्छ अथवा स्ट्रङली भन्नुपर्दा गा पार्टिकल युज हुन्छ जस्तै वातासी वा निहोङ्गो गा देखिमास जापानिज भाषा सक्छु अरू होइन निहोङ्गोलाई फोकस गरेको हुन्छ त्यसै गरी वा वा देखिमास वातासी वा चुगोकुगो वा देखिमासेन भनेपछि यसले चाहिँ चाइनिज भाषा चाहिँ सक्दिन देखिमासेनलाई फोकस गरेको हुन्छ अघिल्लो लेसनमा हामीले के पढेका थियौँ वा भनेको सब्जेक्ट मार्कर हो भनेका थियौँ है सब्जेक्ट मार्कर भनेपछि जस्तै फर इक्जाम्पल एउटा सिम्पल सेन्टेन्सले वातासी वा गाकुसेई देस वाले भन्न खोजेको वातासीको बारेमा हो तर वातासी के हो त गाकुसेई हो सो गाकुसेईलाई धेरै फोकस गरेको हुन्छ पछाडिको लागि नेक्स्ट प्याटर्न छ गादेखिमास्का हामीले बेसिकली गादेखिमास वादेखिमासेन गादेखिमास्का यो याद गर्यो भने सजिलो हुन्छ पार्टिकल पुट गर्नुको लागि अब रहेको छ सानबान सानबानमा खिकिमास्यो नानी गोगा देखिमास्का सुनौ कुन भाषा सक्नुहुन्छ वान टू थ्री फोर हामीले लिसनिङ सुनेर उहाँहरूले कुन भाषा सक्नुहुन्छ भन्ने यहाँ फिलअप गर्नुपर्ने हुन्छ यो तपाईँहरूले लिसनिङ गरेर नै गर्न सक्नुहुन्छ अब योन भानमा आना तावा नानी गोगा देखिमास्का तपाईँहरूले कुन भाषा सक्नुहुन्छ खाकिमास्यो लेखौँ वातासी र यहाँ सान छ कुनै पनि एकजना साथीलाई लिएर उहाँहरूको डाटा कलेक्ट गर्न सक्नुहुन्छ निहोङ्गो मारु मारु एगो मारु हुन्छ कि बाँच्छु मारु च्युगोकुगो अभियसली बाँच्छु होइन त्यसपछि यहाँ तपाईँले कुनै पनि दुईवटा भाषा थपिदिनुहोस् जस्तै इन्डोगो दोइचुगो इन्डोगो भनेपछि अभियसली सक्नुहुन्छ होइन अब अर्को कुनै दोइचु भन्यो भने बाँच्छु हुन्छ यसरी आफ्नो र आफ्नो साथीको डाटा यहाँ तपाईँहरूले फिलअप गर्ने पर्ने हुन्छ अब हामी जाउँ नेक्स्टतिर अर्को छ खाई वा तो बुम्पो अब नेक्स्ट बुम्पो हामीले के पढेको थियो भन्दा यहाँ देख्न सक्नुहुन्छ मो पार्टिकलको बारेमा पढेको थियो है मो भनेको पनि खिकी मास्यो सातो होसिगो त भन्दा त्यसका काम के हो सिनसान इन्जिनियर एस इन्जिनियर हो सो देशका वातासी म इन्जिनियर एस हो र म पनि इन्जिनियर हो यो पनि इन्जिनियर भनेपछि म पनि सो देशका हो र यो भयो मो पार्टिकलको बारेमा अब निबानमा छ वातासी म देश वातासी वा म देखिमास अब यहाँ तपाईँले कुनै पनि वर्ड राखेर फिलअप गर्नुपर्नेछ यो तपाईँहरूको लागि भयो अब हामी जाउँ तल एक्सर्साइजतर्फ नि हिराकाना वा मो ओ खाकिमास्यो
यो तल अप्सन्सहरुमा हामीले के फिल अप गर्नुपर्नेछ त वा अथवा मो सेन्टेन्स को अर्थ अनुसार वन नम्बर सातो यान सान वा इन्जिनियर देस का यान जी इन्जिनियर हो इए वातासी वा इन्जिनियर जनाइ देस सो देस का अह म इन्जिनियर होइन हामीले यो नाउन वान वा होइन भनेर यो प्याटर्न चाहिँ कहाँ पढेका थियौँ त हामीले अघिल्लो लेसनमा पढेका थियौँ अब तलको हेरौँ निभानको खिमिरा ओसिगोतो वा नान देसका यागि वातासी वा कोमुइन देस कोमुइन भनेको गभर्मेन्ट वर्कर होइन वातासी वा कोमुइन देस नाउन वान वा नाउन टू देस भन्ने प्याटर्न पढेको थियो है अघिल्लो भिडियोमा खिमिरा सो देशका वातासी अब यहाँ कोमुइन देश छ यो पनि कोमुइन भनेपछि हो र म पनि भन्नु पर्यो सो वातासी म कोमुइन देश म पनि गभर्मेन्ट वर्कर हो कारा यागी सान वा फ्रान्सु गादेखि मासका हामीले यो प्याटर्न पढेका छौँ यहाँ होइन वा गादेखि मास होइन इडिया देखि मासका सो हाई सुकोसी देखि मास अनि अराबिया गो फ्रान्सु गो सक्छ अराबिया गो पनि सक्छु भन्नु पर्यो सो अराबिया गो म देखि मास सो देशका सुगोई देश ने ओहो कस्तो राम्रो है भनेर प्रेस प्रशंसा गरेको यागी खिमुसान वा नानी गोगादेखि मासका खिमुजीले कुन भाषा सक्नुहुन्छ नानी भनेको के नानी गो गो भाषा के कुन भाषा सक्नुहुन्छ ए गो गादेखि मास यो प्याटर्न पनि हामीले यहाँ पढेका छौँ है यहाँ पढेका छौँ अब छ्यु गोकु गो वा चाइनिज भाषा नि छ्यु गोकु गो वा देखि मास एन चाइनिज भाषा चाहिँ सक्दिन सक्दिनलाई फोकस गरेको छ है सो यो हामीले पढेका थियौँ यहाँ यहाँ देखि मास एन वा देखि मास एन है यो भयो हाम्रो यो एक्सर्साइज अब यताको पार्ट छ हाम्रो दोखाई फुतारिनो खोतोबा फुतारिनो दुईजनाको कोतोबा है यो दुईजनाको अब यहाँ के भनेछ योन्दे खोताए मास्यो फुतारी वा नानी गोदे हानासी मासका दुईजना कुन भाषामा बोल्छ एकचोटि यसो दोष खाएरौँ है त आइसा वा निहोन जिन्देस निहोन गोका देखि मास ए गो म देखि मास फ्रान्स गो वा देखि मासेन आइसान नो खोतो देश ने आइसानको कुरा भनेको छ उहाँ के हो त आइसान जापानिज नागरिक हो जापानिज भाषा सक्नुहुन्छ अङ्ग्रेजी भाषा पनि सक्नुहुन्छ फ्रान्स भाषा चाहिँ सक्नुहुन्न अब यतातिर छ आरान सान वा फ्रान्स जिन्देस ए गो तो फ्रान्स गोगा देखिमास अङ्ग्रेजी भाषा र फ्रान्स भाषा सक्नुहुन्छ निहोङ गो म सुकोसी देखिमास जापानिज भाषा पनि अलिकति बुझ्नुहुन्छ अब यहाँ रहेको छ यी डिटेल्स है निहोङ्गो फ्रान्सुगो एइगो तपाईँले मारु र बाचु यो दोखाइ पढेर गर्नुपर्ने हुन्छ यहाँ यहाँ अलरेडी गरिसकेको छ तपाईँले फेरि यो दोखाइ आफ्नो बुकमा हेरेर दोखाइ अनुसार मारु र बाचु गर्नुपर्नेछ यो भयो आइसानको यो भयो आरानसानको है अब रह्यो हामी लास्ट एक्सर्साइजतर्फ जान्छौँ साकुबुन छ साकुबुन साकुबुन भनेको फ्री राइटिङ हो है फ्री राइटिङ जिकोस्योखाई भनेको सेल्फ इन्ट्रोडक्सन आफ्नो परिचय बुन हो खाकी मास्यो सेन्टेन्स लेखौँ भनेको छ अब यहाँ जिकोस्यो खाइ छ उहाँको बारेमा है उहाँको बारेमा छ वातासी वा नोदा देस म नोदा हो निहोन जिन्देस जापानिज नागरिक हो खाइसा इन्देस कम्पनी कामदार हो ए गो गादेखि मास अङ्ग्रेजी भाषा सक्छु अरबिया गो मो देखि मास अरबियन भाषा पनि सक्छु तो झैँ रसीको भेटेर खुसी लाग्यो होइन यसरी अब यहाँ हामीले आना तानो जिकोस्यो खायो खाकी मास्यो तपाईँको सेल्फ इन्ट्रोडक्सन लेखौँ आना तानो स्यासिन अथवा ए तपाईँको फोटो यहाँ टाँच्नुपर्नेछ र हामीले आफ्नो जिकोस्यो खाई यहाँ लेख्नुपर्नेछ मैले मेरो छोटो परिचय दिन्छु यहीँ प्याटर्नमा वातासी वा भिनिता देस नेपाल जिन्देस ख्योसी देस ए योगा देखि मास निहोङ्गो म सिकोसी देखि मास दज यो र सिको यो रह्यो मेरो जिकोस्यो खाए अब त्यसै गरी हजुरहरूले यहाँ फिलअप गर्नुपर्नेछ आफ्नो जिकोस्यो खाए है आजको लागि यति नै हामीले अर्को भिडियोमा यो लेसन सुरु गर्नेछौँ खाजुको वा सानिन्देस लेसन फोर दाइस योङका त्यतिन्जेलसम्मको लागि मेरो भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सनु होला च म त न्या